सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा वन्दना। धर्मरत्न सङ्घरत्नमा वन्दना। शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेज्यूहरूमा पनि वन्दना र साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सधर्म प्रेमी श्रोतागणहरूमा दिनानुदिनको मङ्गलमयको शुभकामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मङ्गलसूत्र धर्मोपदेश भाग 61 आज अगाडि बढौँ। खन्ति च शोभा च सता सम्मणानं च दर्शनं कालेन धम्म साकच्छा एतं मङ्गलं उत्तमम्। आज खन्ति च जुन शान्ति, जुन सहनशील हुनु, उत्तमम उत्तम मङ्गलम मङ्गल हो भनेर भगवान शास्त्रले उपदेश गरे मुताबिक शान्ति सहनु। के सहनु? अरूले गाली गर्नु, पिट्नु, कुट्नु, अपशब्द आदि गर्न आएमा प्रतिकार नगरिकन, विपरीत स्वभाव नदेखाइकन सन्तोषपूर्वक स्वीकार गर्नुलाई खन्ति, शान्ति, सहनु भन्दछ सज्जनवर्गहरू। अधिवासन खन्ति, अधिवासन खन्ति, आफूप्रति बास गराउनु, प्रतिक्रोध नगर्नु लाई के भनिन्छ त भन्दा शान्ति भनेर भन्यो सज्जनबिन। क्रोधलाई बाहिर आउने अवसर नै नदिकन भित्री राखिराख्नु, तब त्यसलाई सहनशीलतामा परिणत गरी पठाउनुलाई नै अधिवासन खन्ति। वास्तवमा भन्ने हो भने यो नै शान्तिको लागि सार्थक शान्ति हुन्छ। तातो चिसोको दुःख, भोक प्यासको पीडा, रोगादिको कष्ट संसार चक्रमा घुम्नु परुन्जेलसम्म अर्थात् संस्कार भएसम्म भइरहने हुन्छ। यस्ता संस्कारसँग हुने जीवन पाएसम्म दुःख कष्ट पनि मानिसले सहन नगरी बेठिक रूपले यसको उपशमनका लागि कोसिस गर्छन्। अझ गर्मी जाडो देखेर रिसाउँछन् पनि। आफ्नो मन नपरेको रूप देख्दा, कुनै दृश्य देख्दा, मन नपरेको तिती शब्दहरू सुन्दा, मन नपरेको तिती गन्धहरू सुँग्दा, मन नपरेका तिती स्वादहरू लिँदा, मन नपरेका तिती स्पर्श हुँदा पनि रिस उठ्छ। यसो नगरी क्रोधलाई जितेर बस्नु सक्नुपर्छ सज्जनबिन, त्यसलाई सहनुपर्छ। जीवनमा मन नपरेको पनि धेरै हुन सक्छ। अनुकूल भावनाले शान्तिको वृद्धि गरिन्छ भने प्रतिकूल भावनाले रिस बढाइदिन्छ। कसैले हामीलाई पीडा दिन साथ के हुन्छ? रिस हुन्छ। त त्यसरी रिस गर्नुभन्दा पनि पहिला विचार गर्ने बाटो पक्रिन सक्नुपर्छ।
जस्तै एक समयमा भगवान शास्ता राजगिर नगरको नालन्दामा यसरी चरिका गर्ने क्रममा पछि पछि भिक्षुहरू पनि थिए र भगवान शास्ता र भिक्षु सङ्घको पछि पछि आउने गरेका एक समूह पनि थिए मानिसहरू। त भगवान शास्ता र भिक्षु सङ्घको निन्दा गर्दै थिए ती मानिसहरूले है। भगवान शास्ता अगाडि भिक्षुहरू, त्यसपछि एक समूह मनुष्यले के गरे त भन्दा भगवान प्रमुख भिक्षु सङ्घको निन्दा गरे। बिहारमा पुगेपछि भगवान शास्ताले भिक्षुहरूलाई भिक्षु हो भनेर आह्वान गरेर सम्बोधन गरेर आज्ञा गरी बक्स्यो। भिक्षुहरू हो, तिमीहरूको पछि पछि आउँदै निन्दा गरेकोमा त बिहारमा पुगेपछि भगवान बिहारमा पुगेपछि भगवान शास्ताले भिक्षुहरूलाई आज्ञा गरी बक्स्यो। भिक्षुहरू हो, तिमीहरूको पछि पछि आउँदै निन्दा गरेकोमा तिमीहरूको मनमा के विचार आयो? पुनः भगवान शास्ताले भिक्षुहरूलाई आज्ञा गरी बक्स्यो। कसैले तिमीहरूको निन्दा गर्दैमा तिमीहरूको मन दुखाउनु हुँदैन। भिक्षुहरू हो, प्रथम त उनीहरूले भनेका कुरा ठिक हुन् कि होइनन् भनी विचार गर्नुपर्छ। यदि उनीहरूले भनेको साँच्चै हो भने तिमीहरूले विचार गर्नुपर्छ कि उनीहरूले ठिकै नै भनिरहेका छन्। यदि उनीहरूले गरेको निन्दा ठिक नभएमा यसरी विचार गर्नुपर्छ कि उनीहरूलाई केही पनि थाहा छैन। नजान्ने व्यक्तिहरूको कुरामा द्वेष राख्नु हुँदैन। यसरी दुवै अवस्थामा द्वेष मुक्त हुन सक्नुपर्छ। जसरी पनि शान्ति धर्मलाई पालन गर्नुपर्छ है। यसरी भगवान शास्ताले हरेक पक्षमा यदि कसैले हामीहरूको निन्दा गरिरहेका छन् त्यो सही हो भने त्यसलाई स्वीकारेर आफ्नो गल्तीलाई सुधार्ने, यदि होइन हामीहरूलाई अनावश्यक नै निन्दा गरिरहेका छन् भने यिनीहरू अज्ञानीहरू हुन्। यी अज्ञानीको कारणमा किन चाहिँ आफू मनमा द्वेष उत्पन्न गर्ने भनेर जतैतिरदेखि पनि शान्ति भन्ने धर्म, खन्ती भन्ने धर्मलाई बनाइराख्नु नित्यन्त आवश्यकता छ। त्यसर्थ यो खन्ती पुरा गर्नु भनेको सजनबिन साह्रै गाह्रो आचरण हो, त्यति सजिलो आचरण त होइन। खन्तीद्वारा विजय हुनु सक्नुलाई नै साँच्चै विजय हुन सक्ने भनी नियमित गरिराखेको छ। सहन गरेमा निर्वाण पनि प्राप्त गरिन्छ भन्ने भनाइ छ। के गरेमा? सहन गर्न सकेमा निर्वाण पनि प्राप्त गर्न सकिन्छ भन्ने भनाइ छ। यो साँच्चै निर्वाणमा पुग्ने कारण भएको आचरण नै हो सजनबिन। शील, समाधि, प्रज्ञा भनेको सहन नगर्नेसँग हुन सक्ने आचरणहरू होइनन् भनेर तपाईँ हामीहरूले राम्ररी बुझिराख्नुपर्ने हुन्छ है। यो शील, समाधि, प्रज्ञा भनेको जुन व्यक्तिले सहन गर्न सक्छ त्यो व्यक्तिहरूको निम्ति मात्र सुलभ छ। जस्तै शीलको प्रसङ्गमा भन्नुपर्दा सजनबिन, शील पवित्र भावना भएको चित्तमा द्वेषको प्रबलता हुँदैन। त्यसैले गर्दा शान्तिलाई एउटा शक्तिको रूपमा लिइन्छ। शान्तिले शक्ति प्रदान गरिदिन्छ। शीलको महत्त्व देखेको
शील पालनमा आएको दुःख सहन गर्दछ। जुन व्यक्तिले शीलको महत्त्वलाई बुझेको हुन्छ त्यो व्यक्तिले शील पालन गर्नु पर्दाखेरि जुनसुकै दुःख कष्ट आए तापनि त्यसलाई सहन गर्छ। यसरी सहन सकिएमा शील राम्ररी निर्विघ्न तवरले पूर्ण हुन सक्छ। जस्तै हामी भूरिदत्त जातकमा हेर्ने हो भने नाग राजाले अष्टशील पालन गर्नको निम्ति मनुष्य लोकमा आएर जुन शील पालन गर्नुभयो त्यसमा सपेराहरूले कति दुःख दिए। त्यो नाग राजाले यदि चाहेको खण्डमा आँखा मात्रै उगारेर हेर्देको भइदिए पनि ती सपेराहरू भनौँ अथवा ती व्याधाहरू भनौँ सबै भस्म हुन्थे र पनि बोधिसत्व भूरिदत्त नाग राजाले शान्ति बनाइराख्नुभयो। किन? उहाँलाई शीलको आनिशंस शीलको महत्त्वपूर्ण थाहा भएको हुँदाखेरि उहाँले आफ्नो त्यो शान्ति धर्मलाई हटाउनु भएन भने सहनशीलतालाई राम्ररी बनाउन सक्नुभएको हुँदा शील व्रत पूर्ण गर्नु सक्नुभएको यो उदाहरण धेरै नै ज्वालन्तर उदाहरण हो सजनबिन। एवं प्रकारले भावनाको क्षेत्रमा पनि जस्तै मैत्री भावनाको प्रसङ्गमा राखिदिउँ। शान्ति भनेको अक्रोध स्वभावले पूर्ण हुने र मैत्री पनि अक्रोध भावको अर्को रूप भएकोले शान्ति र मैत्रीको सम्बन्ध त झनै बलियो छ। जुन व्यक्तिमा शान्ति भन्ने सहनशील हुन्छ त्यो व्यक्तिमा मैत्री आदि गरिएका सद्गुणहरू हुन्छन्। यदि सहनशीलता भइदिएन भने त्यो मैत्री भन्ने हुँदैन, त्यहाँ क्रोध अगाडि आउँछ है। त एवं प्रकारले प्रज्ञाको क्षेत्रमा पनि जस्तै आगोले पोल्दा एउटा झिल्काले नै घाँस वा परालको झारी सबै हुर्काएर जलेर सबै भस्म पारिदिन सक्छ। एवं प्रकारले जुन व्यक्तिमा सहनशीलता हुँदैन, जुन व्यक्तिमा द्वेष उत्पन्न हुन्छ, द्वेषले त झन् सहस्र कल्पमा जम्मा गरी आएको कुशल पुण्यहरू समेतलाई के गरिदिन्छ? नष्ट गरिदिन्छ। यसरी प्रज्ञा ज्ञानले विचार गर्न सकिएमा त्यो शान्ति गहिरिएर पूर्ण गर्न सकिन्छ। यदि प्रज्ञा ज्ञान बुद्धि विवेक लगाउन सकिएन भने त्यहाँ हामीहरू एकैछिन जन्म जन्मान्तर गरिआएको त्यो कुशल पुण्यलाई पनि सहन नसक्नाले सबै क्रोध अग्निले सबै तपाईँ हामीहरूले भस्म गरिदिन्छौँ, तहस नहस गरिदिन्छौँ। त्यस मानेमा शील समाधि र प्रज्ञा भनेको सहन नगर्नेसँग हुन सक्ने आचरणहरू होइनन्। यसर्थ खन्ती शील समाधि र प्रज्ञाको मूलभूत कारण रहेको कुरा तपाईँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। सबै प्रकारका कुशल यो खन्ती भन्ने शान्ति हुनेसँग मात्र उत्पन्न हुने हुनाले सम्पूर्ण कुशलसँग सम्बन्ध भएको धर्म नै हो भनेर स्पष्ट रूपमा बुझ्नु नित्यन्त आवश्यकता छ। सजनबिन अदोष मैत्री प्रधान भएको कुशल धर्म समूहको नाम भएको सबैले खन्ती भन्ने शान्ति धर्मलाई हस्तगत गरिराख्न सकेमा परस्पर झैँ झगडा कहल हुने
भेदभाव गरेर बस्नुपर्ने अवस्था नआई मेलमिलाप सम्झौता बनाई लोक रमाइलो मात्र भइरहने हुन्छ। हरेक रमाइलो युगमा शान्ति धर्म विकास भइरहनु स्वाभाविक नै हो भन्ने कुरा पनि सज्जनवर्गहरूले नबिर्सी बक्स्योस्। भगवान शास्ताले मूल पन्ना सपाली ककुच्चुपमा सूत्रमा कतिसम्म भन्नुभएको छ त भनेर यो भगवानको मनसाय पनि बुझ्न नित्यन्त आवश्यकता छ। किन तपाईँ हामीहरू भगवानका छोराछोरी उपासक उपासिका बुद्धानुयायी भएको नाताले भगवान शास्ताले के चाहनुहुन्छ त भन्दा त्यो सूत्रमा भगवान शास्ताले आज्ञा गरी बक्सेको छ, दुवैतिर धार भएको करौँतीद्वारा चोरहरूले अङ्ग प्रत्यङ्गहरू काटे पनि रे ती चोरहरूप्रति क्रोध गर्यो प्रतिक्रोध गर्यो भने म तथागतको अनुशासनलाई पालन गर्ने होइन भनी तथागत भगवान शास्ताले सहनशीलताको अभिलाषा गरी बक्सेको छ। कतिसम्म अभिलाषा गरी बक्सेको छ भन्ने कुरा त स्पष्ट भइहाल्यो सज्जनबिन है। दुवैतिर धार भएको करौँतीद्वारा चोरले जस्तै कुनै एउटा रुखलाई पिस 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 बनाएर काट्छ, जस्तै शरीरको अङ्ग प्रत्यङ्ग काटे पनि ती चोरहरूप्रति क्रोध गर्छ प्रतिक्रोध गर्छ भने तथागतको अनुशासन पालन गरेको हुँदैन भने त्यतिसम्म भगवान शास्ताले सहनशीलताको अभिलाषा गरी बक्सेको छ भनेपछि अब कति सहने भन्थे भनेर नसोच्नुहोस्। यो वचनले त कुरा सिद्धियो कि नै सज्जनबिन। शील समाधि प्रज्ञा पुरा गर्नुमा पनि सहनु नै पर्छ। जुन व्यक्तिले सहन सक्छ त्यो व्यक्तिले निर्वाण साक्षात्कार गर्न सक्छ भन्ने भनाइ पनि त्यत्तिकै आएको होइन। त भगवान शास्ताको इच्छा चाहना हजुरहरूले बुझ्नुभयो। भगवान शास्ता भन्नुहुन्छ भिक्षुहरू हो, चन्दन वृक्ष जति जति काट्दै गयो त्यति त्यति नै वासना आउँछ भने झैँ शान्तिका साधकहरू अरूबाट निन्दा उपहास भएपछि दुःख दिएपछि त्यो सहनशील भएर त्यो सहनशील अभिवृद्धि भएर पवित्र हुन्छ। भगवान शास्ताले आफ्ना छोराछोरी श्रावक श्राविकाहरूको चरित्रमा चन्दनसरी शान्तिको वासनाले भरिएको होस् भन्ने चाहनुहुन्छ भन्ने कुरालाई तपाईँ हामीहरूले बिर्सन हुँदैन सज्जनबिन। भगवान शास्ताले कुरा उपदेश मात्र गर्नुभएको होइन, भगवान शास्तालाई त यथावादी तथाकारी तथाकारी यथावादी भनिन्छ। केवल भगवान भएर मात्र उहाँले सहनु भएको होइन, बोधिसत्वकै जीवनमा पनि उहाँले यो शान्ति धर्मलाई कसरी पालन गरेर आउनु भएको छ भन्ने ती उदाहरणहरू त्रिपिटकमा यत्र तत्र जतै ततै छन् सज्जनबिन। त्यसमा एउटा जङ्गली रागोको उदाहरण हेरिहेरौँ। सार संक्षिप्तमा एक समय हाम्रा बोधिसत्व जङ्गली रागोको रूपमा जन्मी बक्सेको थियो। हिमालय प्रदेशमा बस्ने गर्दथे। एक दिन चरिसकेपछि आरामको लागि एक घना वृक्ष मुनि गएर आराम गर्न गए। त्यहाँ एउटा चञ्चले बाँदर आएर रागोको पिठ्यौँमा चढेर फोहोर पारिदियो। फोहोर पारिदियो भन्नुको तात्पर्य सज्जनबिन मलमूत्र गरिदियो। भनी कहिले सिङमा पक्रेर झुन्डिन थाल्छ, भनी कहिले पुच्छरमा समातेर झुन्डिन्छ। हामी विजयादशमी दीपावलीमा रोटे पिन हो कि के पिन हो,
त्यो पिन खेले चाहिँ कहिले सिङमा समात्छ त कहिले पुच्छरमा समातेर झुन्डिन्छ। तर बोधिसत्व रागोले शान्ति, मैत्री, तिथि सम्पत्तिले युक्त भएको कारणले सबै अत्याचारलाई सहेरै बस्नुभयो, सहेरै बसे। एक दिन त्यस रुखमा बस्ने वृक्ष देवताले यसरी सोधे, हे महिषराज, यो दुष्ट बाँदरको अनाचारलाई किन सहेर बसेको भनेर वृक्ष देवताको प्रश्नमा बोधिसत्व रागोले, वृक्ष देवता, यदि म यसभन्दा जाति, गोत्र, बलमा अधिक भएर पनि सहन गर्दिनँ भनी मेरो मनोरथ कसरी पूर्ण हुन्छ? बडा चिन्तनीय मननीय कुरा सज्जनबिन। यसभन्दा पनि म जाति, गोत्र, बल, सम्पत्ति, उपाधि हरेकमा अधिक भएर पनि सहन गर्दिनँ भने मेरो मनोरथ कसरी पूर्ण हुन्छ? हे, हामी सामान्य पृथकजनहरूले पनि आफ्नो यो शान्ति भन्नेलाई वृद्धि गर्नुपर्छ। यसको यस्तो बानीले एक दिन चण्ड रागोलाई पनि अनाचार गर्छ, तब अन्य रागोहरूले त सहँदैनन्, त उनीहरूबाट यसको मृत्यु हुन्छ नभन्दै त्यो बाँदरको एक दिन त्यसरी नै त्यही बोधिसत्व रागो जस्तै सम्झेर अन्य रागोमा गएर यसरी चल्दाखेरि हानेर मारिदिए। अनि बोधिसत्व भन्नुहुन्छ, मलाई प्राणी हिंसा गर्नुबाट बचायो। यदि म चाहिँ रिसाएर उसलाई प्राणी हिंसा गरिदिएको भइदिए त्यो रागोको जीवनबाट त्यो पानाति पाताको कर्म विपाकले फेरि पनि 4 अपाय दुर्गतिमा पतन हुन पर्थ्यो। त बोधिसत्वले सहेर बसे, उहाँले जित्नुभयो। अर्को रागोले के गरिदियो, सहन सकेन, बजाइदियो, मर्यो, पानाति पाता कर्म विपाक लाग्यो। हे, त्यसैले आफू स्वयं जन्म, गोत्र र बलमा माथि परेर पनि आफूभन्दा क्षुद्र, अलिक तल्लो भएका ती व्यक्तिहरूको द्वेष सहनु नित्यान्त आवश्यकता छ। यस्ता उदाहरणहरू दिएर कति दिउँ सज्जनबिन? भगवान शास्ताकै समकालीनको अब भगवान शास्ताले सहनु भएको कुरातिर आउँ अलिकता। यो बोधिसत्वको जीवनी भयो। एक दिन भगवान शास्तालाई भारद्वाज ब्राह्मणले क्रोधी र खिन्न भएर भगवान शास्तालाई कति हो कति गाली गरे, तर पनि भगवान शास्ता मौन भएर बसिबक्स्यो। अनि ऊ गाली गर्दा गर्दै गर्दा गर्दै कायल भयो सज्जनबिन। पछि अन्तमा ती गाली गर्ने ब्राह्मणले, भो श्रमण, हजुरकै जित भयो, म हारे। तब मात्र भगवान शास्ताले मुखबाट केही शब्द प्रस्फुटन गरी केही शब्द ओकाल्नुभयो। मूर्खले कठोर कुरा गरेर आफ्नो जित सम्झिन्छ। मूर्ख व्यक्ति आफ्नो मूर्खताले कसैप्रति कठोर बोलिदिन्छ, हकारिदिन्छ, झपारिदिन्छ। तर मम गरेर उसको आवाजभन्दा अझै दुगुना चर्को पारेर चाहिँ उसलाई दबाइदिन्छ र अनि उसले सम्झिन्छ कि मैले जिते। वास्तवमा जित भनेको उसैको हुन्छ जसले सहन गरेर आफू मौन भई बस्छ। त यो शान्ति भनेको सज्जनबिन सहनु नै हो। यस्ता प्रसङ्गहरू अझै हाम्रो आक्रोशक भारद्वाजको पनि छ।
एक दिन यी भारद्वाजले भगवान् शास्तालाई घरमा निमन्त्रणा गरे सज्जनबिन। पछि गएर भेडाभित्र आयो भने गाली गरे। ल हेर्नुहोस् त, भगवान् शास्तालाई निमन्त्रणा गर्ने अनि भगवान् शास्ता चाहिँ उनको निमन्त्रण स्वीकारेर जाँदाखेरि भगवान् शास्तालाई भेडा आयो भनेर यसरी चाहिँ आलोचना गर्ने, निन्दा गर्ने, उपहास गर्ने। भगवान् शास्ताले जवाफमा मलाई गाली गर्न अघि भन, तिमी कहाँ कहिलेकाहीँ कुनै पाहुना आउँछन् कि नाइ भनेर भगवान् शास्ताले ती ब्राह्मणसँग सोधिबक्स्यो। ब्राह्मणले रिसाउँदै जवाब दिए, हामी कहाँ पनि पाहुना आउँदैनन् र, हामी जस्तो ब्राह्मण कुलमा। भगवान् शास्ताले फेरि सोध्नुभयो, त्यसो भए पाहुना आएकालाई राम्रो मिठो त खुवाउनुहुन्छ नि कि खुवाउनु हुँदैन भन्दा आफ्नो निन्दा उपहासमा अप्रासङ्गिक रूपले यसरी सोधिरहेकोमा ब्राह्मणलाई झन् रिस उठ्यो। सज्जनबिन, कस्तो खालके व्यक्ति रहेछ, पाहुनालाई पनि राम्रो मिठो यसो खुवाउँदैनौँ कि क्या हो, खुवाइहाल्छौँ नि भन्दा भगवान् शास्ताले फेरि विनम्र भएर एकदमै नम्र तालमा, त्यस्तो राम्रो मिठो पाहुनाको अगाडि राखिदिन्छौ कि के गर्छौ त? ब्राह्मण फेरि झड्किँदै, अगाडि त राखिदिन्छौ नि, कोही पछाडि राख्छौ? त्यति पनि थाहा नभएको श्रमण। भगवान् शास्ताले फेरि यदि त्यो अगाडि राखिदिएको त्यो चिज, त्यो राम्रो र मिठो भएको त्यो खाना यदि खाएन भने नि भनेर अलिकति मुस्कुराएर भन्नुहुँदा यति पनि थाहा नभएको, उसले खाएन भने हामी खान्छौँ नि अथवा म खान्छु नि भनेर भनेपछि भगवान् शास्ताले पनि मैले पनि तिमीले अगाडि राखिदिएको यो भोग वस्तु खाइन, अब कसले खाने त? भगवान् शास्तालाई भेडाभित्र आयो भनेर गाली गरे नि त। ती शब्दहरूलाई तिमीले अगाडि टकारिदिएको ती चिज वस्तुहरू मैले पनि खाइन, कसले खायो त भन्दाखेरि ब्राह्मण यसरी खङ्ग्रङ्गै भयो। त जति जति सहन गर्न सक्छौँ त्यति त्यति नै तपाईँ हामीहरूको विजय हुन्छ, लाभ हुन्छ। जति जति प्रति क्रोध गर्छौँ, सहन गर्न सक्दैनौँ, यसरी शील समाधिको प्रज्ञाको अभ्यास भनेको पनि त कुनै प्रतिक्रिया नगरिकन शान्त दन्त भएर नै आचरण गर्ने हो। ध्यान सिद्ध गर्नको निम्ति, विपश्यना गर्नको निम्ति प्रतिक्रिया जनाउन हुँदैन। यथाभूत आफ्नो नामरूप पञ्चस्कन्धमा जे जस्तो घटना घटिरहेको हुन्छ त्यसलाई शान्त भएर जान्दिने मात्रै त हो। त्यसर्थ भनिएको जुन व्यक्तिले सहन सक्छ त्यो व्यक्तिले निर्वाणलाई साक्षात्कार गर्न सक्छ। सहनशील छैन भने केही पनि हात लाग्दैन। त सहनु नै भगवान् शास्ताले सहेरै बस। कसैले निन्दा गरे, कसैले गाली गरे, कसैले आलोचना गरे, यदि उनीहरूले भनेको हो भने आफूलाई सुधार्ने अभ्यास गर। यदि उनीहरूले वास्तवमा आलोचना गरेका हुन्, लान्छना लगाएका हुन् भने यी अज्ञानीहरूको कुरामा कता म रिसाएर चाहिँ आफ्नो सहनशीलता, आफ्नो सुख शान्तिलाई भङ्ग गरिराख्नु भनेर यसरी विचार गर्नु है। मागन्धीयको अलिकति प्रसङ्ग जोडिएर
आफ्नी सौता श्यामावतीले भगवान शास्ताप्रति श्रद्धा गरेकीले महारानी मागन्धीयलाई बुद्धप्रति द्वेष राखी सहन गर्न नसकी भगवान शास्तालाई अपमानित गर्ने योजनाको जाल उनले बुनि नै राखेकी थिइन्। सबैलाई अवगत छ मागन्धीयले कहाँ भगवान शास्तालाई एक राखेकी थिइन् भन्ने कुरा, लामो प्रसङ्गतिर गइन। त जब उदयनकी अग्रमहेशी भइन्, भगवान शास्ता पनि कौसम्बीमा चारिका गर्दै जानु हुँदाखेरि मागन्धीयले चाहिँ भगवान शास्तालाई अपमानित गर्ने योजनाहरू, षड्यन्त्रहरू, कुनै जालहरू बुनि नै रहिन्। एकपटक भगवान शास्ता भिक्षुसँग सहित यसरी भिक्षामा गइरहनु हुँदा मागन्धीयले धेरै मानिसहरूद्वारा उपहास अपमान गर्न लगाइन्। कति अपमान गर्न लगाइन् भन्ने कुरा अहिले बुझिन्छ। यो अपमान उपहासले गर्दा कति भिक्षुहरू एकदमै खिन्न भए सजनबिन है। त्यसैले भाइ आयुष्मान आनन्दले भगवान शास्तालाई बिन्ती गरे, भो भगवान शास्ता, यहाँ धेरै निन्दा र उपहास भइरहेको छ, त्यसर्थ अर्को ठाउँमा भिक्षाटन गर्न जाउँ। यहाँ हामीहरूलाई धेरैले निन्दा उपहास गरे। र भगवान शास्ताले भाइ आनन्दलाई सोधिबक्स्यो, अर्को ठाउँ कहाँ जाने नि आनन्द? हो भन्थे भगवान, जहाँ तपाईप्रति श्रद्धा राख्नेहरू धेरै छन् भनी भाइ आनन्दले जवाब दिए। अनि फेरि भगवान शास्ताले त्यहाँ पनि उपहास गर्न आए भने नि? आनन्दसँग भगवान शास्ताले यसरी सोध्नुभयो, त्यहाँ पनि उपहास गर्न आए भने नि? त्यसो भए त्यहाँबाट पनि अर्को ठाउँमा जाने अनि आनन्दले फेरि बिन्ती गर्नुभयो। फेरि भगवान शास्ताले पनि त्यहाँ पनि आए भने नि? भगवान शास्ताको यो प्रश्नपछि भाइ आनन्द स्वयं मौन भइबक्स्यो, मौन भए। किनकि आयुष्मान आनन्दले भगवान शास्ताको त्यो मनसायलाई, यो विचारलाई बुझ्नुभयो। अनि भगवान शास्ताले, आनन्द, तिमीले त्यति उपहास सम्बन्धनमा विचार गर्न सकेनौ र? निन्दारहित स्थान कहाँ छ? हाम्रो ऊ अतुल उपासकलाई भगवान शास्ताले नबोलिकन गमक्क परेर बस्नेलाई पनि निन्दा गरे, किनकि उनी कुनै कुरा बोलेनन्, उनी आफ्नै ध्यानमा बसे। यो कस्ता खालके भन्थे रहेछन्। सारीपुत्र महास्थवीरसँग जाँदाखेरि अलिकति विस्तृत रूपमा व्याख्या गर्दाखेरि मैले फेरि यस्तो अभिधर्म यस्तो गहन कहाँ मैले बुझ्न सक्छु, कस्तो धेरै कुरा गरेँ भनेर फेरि त्यहाँ पनि निन्दा गरे। जब भाइ आनन्दसँग आउँदाखेरि भाइ आनन्दले ठिक्क अड्कलेर दिँदाखेरि फेरि हेर न कस्तो पण्डित्याइ देखाएको र त्यहाँ पनि निन्दा गरे। भन्दाखेरि नति लोके अनिन्दितो, यो लोकमा अनिन्दित व्यक्ति को छ? अतीतमा, वर्तमानमा, भविष्यमा निन्दाबाट कसै न कोहीले त निन्दा गरि नै रहेका हुन्छन् भनेर भगवान शास्ताले भाइ आनन्दलाई अहं नागो असङ्गो मे चापातो पतितं सरङ अति वकं तितिखसङ दुस्सिल्लोही बहुजनो भनेर यसरी त्यहाँनिर उपदेश गरिबक्छु। सङ्ग्राममा धनुषले हानि पठाएको बाणलाई हात्तीले वास्ता नगरिकनै सहन गर्छ, त्यसरी नै मैले पनि मूर्खहरूको कटु वाक्य र निन्दा प्रशंसालाई सहन गर्छु, कारण संसारमा दुश्शील मानिसहरू धेरै छन्।
त यसरी भगवान शास्त्रले पनि हरेक स्थानमा के गर्नुभएको छ भन्दा सहनै गरेर जानुभएको छ। बोधिसत्वको त्यो सारा जीवन पनि हेर्ने हो भने भगवान शास्त्रले सहेरै अझ पारमिताको हिसाबले भन्दाखेरि शान्ति पारमी खन्ती पारमी पुरा गर्ने क्रममा पनि सहेरै आउनुभएको छ। बोधिसत्वको जीवनमा पनि सहनशीलता शान्ति बनाएर आउनुभएको छ भने अहिले बुद्धत्व ज्ञान प्राप्त गरिसकेर पनि है प्रसङ्गहरू धेरै छन् सज्जनबिन। चिन्चा मानविकाको प्रसङ्ग छ, देवदत्तको प्रसङ्गहरू छन् हैन, सुन्दरी परिव्राजिकाहरूको प्रसङ्ग छन्। यस्ता धेरै प्रसङ्गहरू छन् जो कि भगवान शास्त्रले सहेर जित्नु भएको है। त भगवान शास्त्र स्वयंले पनि सहेरै जितेर आउनुभयो। तपाईँ हामीहरूले पनि सहेर नै जित्नुपर्छ। कति साने भनेर नभन्नुहोस् भनेर अघि ककुचुप्पमा सूत्रबाट स्पष्ट भइरहेको छ। दुईतिर धार भएको करौँतीले कुनै मुढा काटे जस्तै काट्छ भने पनि त्यसप्रति यदि क्रोध गर्छ, प्रतिक्रोध गर्छ भने म तथागतको अनुशासन पालन गर्ने हुँदैन भनी त्यतिसम्म भगवानले सहनशीलताको अभिलाषा चाहना गरी बक्सनु भएको छ। त आफ्नो क्षेत्रबाट आफ्नो यो जीवनलाई सार्थक तुल्याउनको निम्ति तपाईँ हामीहरूले पनि त्यो शील समाधि प्रज्ञालाई पूर्ण गर्नको निम्ति तपाईँ हामीहरूले पनि त्यो शान्ति धर्मलाई हस्तगत गरेर राख्नुपर्छ। हस्तगत भनेको आफ्नो हातमा ठक्क पक्रेर समातेर राख्नुपर्छ, त्यसलाई छाड्न हुँदैन सजनबिन है। सहन गरेमा निर्वाण पनि प्राप्त गर्न सकिन्छ भने एउटै वाक्य नै काफी छ, एउटा वाक्य नै पर्याप्त छ। शील समाधि र प्रज्ञा भनेको सहन नगर्नेसँग हुन सक्ने आचरण होइन। जुन व्यक्तिले सहन गर्न सक्छ त्यो व्यक्तिमा मात्र शील समाधि प्रज्ञा उत्पन्न हुने हुनाले अब हामी बुद्धानुयायीहरूको मार्ग भनेको के हो? आर्य अष्टाङ्गिक मार्ग। त्यो आर्य अष्टाङ्गिक मार्ग भनेको नै के हो? शील समाधि प्रज्ञा। त जुन व्यक्तिले सहन गर्न सक्दैन त्यो व्यक्तिमा शील समाधि प्रज्ञा हुँदैन भनेपछि त कुरा त सिद्धिहाल्यो। यसलाई अब हजुरहरूले आफै राम्ररी बुझ्नुहोस्, विस्तृत रूपले बुझ्नुहोस् र आफ्नो शान्ति आफ्नो सहनशीलतालाई अभिवृद्धि गरेर यसै जीवनमा नै शान्ति मङ्गल शान्तिले पूर्ण भएको व्यक्तिले परम शान्ति सुख निर्वाणलाई प्राप्त गर्न सक्छ भन्ने बित्तिकै लोकोत्तर मङ्गलले पनि परिपूर्ण हुन सकोस् भन्दै खन्ती च भन्ने मङ्गल शान्ति सहनु भन्ने यो मङ्गललाई आज यतिमै समाप्त गर्छु। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानुभावेन धम्मानुभावेन सङ्घानुभावेन सदा सुखी भवन्तु ते। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। साधु साधु साधु। अनुमोदन गरिदिन्छु ल। देशितो मे अयं धम्मो बुद्धेन अज भासितो तेन सब्बे सुखायन्तु जना इट्ठा सम्मङ्गिनो। बुद्धेन सर्वज्ञत्व ज्ञानले विभूषित भई बक्सेका लोकमा अतुल्यनीय भई बक्सेका समा सम्बुद्ध भगवान शास्त्रले अझ भाषितो स्पष्ट हुने गरी उपदेश गरी बक्सेको अयं धम्मो अहिले व्याख्या गरिएको खन्ती च भन्ने धर्मोपदेशलाई
मेमया म शिष्यले देशितो धर्मको चाहना गर्ने सद्धर्म प्रेमी श्रोतागणहरूलाई आफ्नो क्षमता मुताबिक कोसिस गरेर उपदेश गरिदिए। तेन यस प्रकारको धम्म देशना, धम्म सवर्ण, धम्म दान, धम्म पूजा गरी प्राप्त गरिएको कुशल पुण्यको प्रभावले सभ्य सम्पूर्ण लोकमा भएका प्राणीहरू लगायत सद्धर्मलाई आदर गौरव गरी सवर्ण गर्नुहुने उपासक उपासिकाहरू सबैले इच्छा सम्बन्धिनो आफूले इच्छा गरिएका आफूले प्रार्थना गरिएका अनेक इष्ट मङ्गलहरूले भरिपूर्ण भई सुखायान्तु आजको दिनबाट लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म सुस्वास्थ्य लाभ गरी सुख शान्तिले भरिपूर्ण होस्। साधु साधु साधु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्।